नेपाली तथा अंग्रेजी भाषा साहित्य समालोचना र अनुवादका क्षेत्रमा सुपरिचित नाम हो महेश पौड्याल। विक्रम सम्वत 2037 सालमा झापाको सतासी धाममा जन्मनुभएका पौड्यालले नेपाली भाषाका कथा र कविताका क्षेत्रमा आफूलाई छोटो समयमा नै उभ्याउन सफल हुनुहुन्छ। उहाँ साहित्य सृजना मात्र गरेर कसैको कर्तव्य पूरा हुँदैन, त्यसका साथै रचनाको विविध कोणबाट समीक्षा पनि गर्नुपर्छ भन्दै नवस्रष्टालाई समालोचनाको जोखिम मोल्न आग्रह गर्नुहुन्छ। उहाँका सपनाको पुल, बालकथा संग्रह अनामिका यात्री, त्यसपछि फुलेन गोदावरी, अपरिचित अनुहार जस्ता सामाजिक यथार्थपरक कथा संग्रह प्रकाशित छन् भने तादी किनारको गीत तथा आमा नहुँदा एक साँझ जस्ता रचना पनि पस्किएको पाइन्छ। माई सेयर नोभल फर चिल्ड्रेन, द मिड नाइट बेल, नोट्स अफ साइलेन्ट टाइम्स जस्ता झन्डै एक दर्जन अङ्ग्रेजी भाषाका साहित्यिक रचना उहाँले सिर्जनु भएको छ। अनुवादतर्फ राधा, महावीर निष्क्रमणका अस्वीकृत पाइला, मारक नेपाली कथा लगायत दुई दर्जन भन्दा बढी रचनाको अनुवाद गरेको पाइन्छ। त्यस्तै कुशल समालोचक कसीमा समेत आफूलाई समाहित गर्न सफल पौडेलको पृथक किसिमको पहिचान रहेको पाइन्छ। यस्ता स्रष्टा, सर्जक अनि अध्यापकलाई भानुभक्त सम्मान, गोविन्द गोठाले पाण्डुलिपि पुरस्कार, सुदेश निरौलाई युवा साहित्य पुरस्कार, प्रसिद्ध कणेल युवा साहित्य पुरस्कार, युवा वर्षमती पुरस्कार जस्ता एक दर्जन जति पुरस्कार तथा सम्मान प्रदान गरेको पाइन्छ। साहित्य केवल आनन्दका लागि मात्र नभएर समाज रूपान्तरण र यथार्थ चित्रणमा लक्षित हुनुपर्छ भन्ने धारणा उहाँमा छ। कथाकार भवानी बिच्छु, गुरुप्रसाद मैनाली र रविन्द्रनाथ टैगोरबाट प्रभावित पौडेलको रचनामा एन्टोन चेखवको आवास पनि पाउन सकिन्छ। राष्ट्र, राष्ट्रियता र सभ्यताका पक्षमा सदा खर रूपमा उत्रन चाहने पौडेलको वाक् चातुर्य त्यस्तै अद्भुत छ। पीडामा परेका र राज्यको निश्चित घेराबाट बाहिर रहेका वर्गलाई रचनाको नायकत्व प्रदान गर्ने शैली उहाँमा बेजोड किसिमको छ। सादा, सरल अनि सादगी जीवन जिउन चाहने पौडेल सबैमाझ अत्यन्त घुलमिलका साथ प्रस्तुत हुनुहुन्छ। यस्ता रचना, सृजना, समालोचना, अनुवाद आदि विविध विधामा अमिट छाप राख्न सफल स्रष्टाको लेखनीमा अनवरत सरस्वतीको वास होस्। त्यस्तै राज्यले पनि विचार र योगदानलाई कदर गरी राष्ट्र निर्माणमा जुट्न सकोस्। आफैलाई चिनाउने रस दिने, प्राचीन सम्झाउने, मिठा व्यञ्जन ल्याउने, धन दिने, सुर्णाव फर्काउने। समादरणीय दर्शकवृन्द, राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनमा म माधव भूषाल। नेपाली सभ्यता र संस्कृति अनि यहाँका सृजना नेपाली पहिचानका मुख्य पाटो हुन् र यसलाई अक्षुण्ण राख्नका लागि यहाँका विशिष्ट व्यक्तिहरूको महत्तम भूमिका रहेको छ। आजको कार्यक्रममा लामो समयदेखि त्रिभुवन विश्वविद्यालय अङ्ग्रेजी केन्द्रीय विभागमा अङ्ग्रेजी विषय अध्यापन गर्नुहुने उप प्राध्यापक महेश पौडेल हामी माझ हुनुहुन्छ। मूलतः उहाँ अङ्ग्रेजी विषयलाई अध्यापन गर्नुहुन्छ, तथापि नेपाली साहित्यका विविध विधामा उहाँको लेखनी अगाडि बढेको पाइन्छ। त्यस्ता मूर्धन्य स्रष्टालाई आज हामीले आजको कार्यक्रममा स्वागत गरेका छौँ। उहाँलाई नमन गरौँ। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? आरामै छु। यहाँ अङ्ग्रेजी साहित्यको एउटा प्रखर अध्यापकका रूपमा पनि सुपरिचित हुनुहुन्छ, विद्यार्थीहरूमा धेरै लोकप्रिय हुनुहुन्छ, तथापि नेपाली साहित्यतर्फको यहाँको आकर्षण पनि उत्तिकै रहेको छ, यसलाई यहाँले कसरी आकलन गर्नुहुन्छ? आफ्नो पेसागत हिसाबले अङ्ग्रेजी विषय रहे तापनि नेपाली भाषा र साहित्यतर्फको आकर्षण कहाँबाट पैदा भयो होला? यो कुरा चाहिँ पेटको र प्राणको कुरा रहेछ। हजुर। पेटको लागि हामी जे कुराको सन्धान पनि गर्न सक्छौँ, जे काम पनि गर्न सक्छौँ, जे पेसा पनि अँगाल्न सक्छौँ, जे अध्ययन पनि गर्न सक्छौँ, जुन भूगोलमा पनि पुग्न सक्छौँ, जहाँ पनि विचरण गर्न सक्छौँ, बाँच्न सक्छौँ, यो जीवन धान्ने कुराको एउटा रूपक अलङ्कार मैले पेट भनेको। यो पेटको कुरा भयो। हजुर। तर प्राणको कुरा चाहिँ के रहेछ भने, प्राणको कुरा पेटको कुराभन्दा पृथक रहेछ। यो आफ्नो भाषा, आफ्नो वेश, आफ्नो चिन्तन, आफ्नो दर्शन, आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो परम्परामा हाम्रो चाहिँ प्राण तत्त्वको चाहिँ खुट्टा चाहिँ गोडा चाहिँ त्यहाँ हुन्छ।
तर पेटको लागि जे गरियोस् तर मैले आफैलाई चिन्न अथवा चिनाउन मेरो भाषा मेरो साहित्य मेरो संस्कृति मेरो परिचयको त्यसले स्वतः मलाई चाहिँ मेरो भाषा साहित्य संस्कृतितिर तानेको छ। यहाँले भनेपछि अङ्ग्रेजी भाषालाई पनि उत्तिकै न्याय त गर्नुहुन्छ पक्कै पनि, न्याय नगरिकन त कसरी त्यहाँ विश्वविद्यालयमा अध्यापन गर्ने कुरा पनि रहँदैन। तथापि नेपाली साहित्यका विशेष गरेर कथा र कविताको क्षेत्रमा यहाँको लेखनी अगाडि बढेको पाइन्छ र त्यो लेखनीमा यहाँले आधुनिक प्रवृत्तिलाई भन्दा पनि अलिकति पुरातन प्रवृत्ति नै होस् तर पनि त्यहाँभित्र समाज चित्रण हुनुपर्छ भन्ने दृष्टिकोण राख्नुभएको छ र यसमा युवाहरूको आकर्षण कस्तो पाउनुहुन्छ यहाँलाई आफूलाई आफैले मूल्याङ्कन गर्दाखेरि? जस्तो मेरो लेखनमा जस्तो पुरातन विषय मात्रै छ भन्ने पनि कुरा भएन, आधुनिक विषय अत्याधुनिक विषय उत्तराधुनिक विषयहरू पनि छ। हजुर, तर चाहिँ मैले मेरो लेखनको जगलाई चाहिँ मेरो भूगोल मेरो भाषा संस्कृति र चिन्तन अथवा दर्शनलाई बनाएको चाहिँ सत्य हो। जस्तो म पाश्चात्य साहित्यको विद्यार्थी अथवा प्राध्यापक भए पनि मेरो लेखनमा त्यति धेरै पाश्चात्य बिम्बहरू पाश्चात्य चिन्तनका कुराहरू पाश्चात्य मानबिन्दुहरू चाहिँ त्यति भेटिँदैन। यद्यपि भाषा चाहिँ मैले कहिले अङ्ग्रेजी प्रयोग गर्छु कहिले नेपाली, भाषा त माध्यम नभयो तर विचार सम्प्रेषणको माध्यम हो, विचार सम्प्रेषणको माध्यम हो। कहिले काहीँ अङ्ग्रेजी भाषाले बढी सम्प्रेषण गर्यो गर्छ जस्तो मलाई लाग्यो त्यो पर्टिकुलर भूगोलमा भने मैले अङ्ग्रेजी भाषामा कलम चलाउँछु। कहिले काहीँ मैले मेरो देशकै पाठकहरूलाई सम्बोधन गर्न मन लाग्यो भने मैले नेपाली भाषामा लेख्छु। तर भाषा जे लेखे पनि मेरो लेखनको प्राण तत्त्व भनेको नेपाली परिवेश नेपाली भूगोल अथवा नेपाली समाजको अहिलेको समयको चित्रण नै हो। त्यसले त पुरातन जो भनियो नि अहिलेको जस्तो परम्पराबाट मैले बिम्ब प्रतीकहरू उदाहरणहरू त लिएर आउँला तर कुरा चाहिँ अहिलेको समयसँग संवाद गर्ने कुरा नै हो। त्यसैले आधुनिक अत्याधुनिक अथवा उत्तराधुनिक कुरा मा पनि म खेलिरहेको छु मेरो लेखनमा। त्यसैले मलाई लाग्छ जो लेखक कवि एउटा पहिचान पनि बनाउँछु भनेर उभिन्छ नि उसले आफ्नो माटोमा त उभिनै पर्छ। हेर्नुहोस् आफ्नो गोडा माटोमा आफ्नो धरातलमा उभिएन भने हामीले पहिचान बनाउन सक्दैनौँ भने हामी भाषा जुनसुकै अध्ययन गर्न सक्छौँ जुनसुकै भाषा आफूमा ज्ञान छ भने अध्यापन गर्न सक्छौँ तर आफ्नो मूलभूमि भनेको आफ्नो धरा हो आफ्नो पृथ्वी हो आफ्नो माटो हो त्यसलाई शिरोधार्य गर्न सक्नुपर्छ। यहाँमा त्यो उदात्त भाव छ र यहाँका रचनाहरूले नै त्यो कुरालाई अभिव्यक्त गरिरहेका छन्। अब लाग्छ यहाँका सृजनाहरू जति भित्री रूपमा सरल छन् तर शीर्षकका रूपमा भने अलिकति कौतूहलमय रहेको पाइन्छ, अलिकति त्यो बिम्बात्मक प्रतीकात्मक पनि छन्। यसमा चाहिँ के होला यहाँको यो आशय चाहिँ? जस्तो म के ठान्छु भने साहित्य सिर्जना र पत्रकारिताको बिचमा एउटा चाहिँ एउटा दूरी हुनुपर्छ। हजुर, जस्तो पत्रकारिताले जे छ त्यही सपाट कुराहरू गर्छ। हजुर, भने साहित्य सिर्जनाले प्रतीकात्मकता बिम्बात्मकता होइन यो साहित्यको त गहना हो नि त। हजुर, जस्तो वक्रोक्ति होइन अलङ्करण अलङ्कारयुक्त भाषा र प्राञ्जल भाषा प्राञ्जल सम्प्रेषण शैली यी साहित्यका परिचायक हुन् भने हामीले जे छ त्यही सपाट तरिकाले तद्रूप लेख्यौँ भने हाम्रो सिर्जना र पत्रकारिता अथवा आम कथनको बिचमा दूरी हुँदैन। पहिलो कुरा चाहिँ यो हो। दोस्रो कुरा चाहिँ म चाहिँ ठान्छु कि मैले जुनसुकै विधा लेखौँ अथवा कुनै पनि स्रष्टाले जुनसुकै विधा लेखोस् सिर्जना त्यो हो भने साहित्यमा चाहिँ त्यो सङ्गीतको सन्निकट हुन्छ। यो भन्नुको कारण चाहिँ के भने सङ्गीत मन नपराउने अथवा सङ्गीतले नचुनेको मान्छे हुन्छ। भन्नुहोस् न, सङ्गीत कोही पनि हुँदैन, सबै विधामा त रहेन विशेष गरेर कविता विधा। मैले साङ्गीतिकता भनेको होइन कविताको मात्रै छैन, जस्तो भाषालाई तपाईँले गद्यमय अथवा कथा लेखनमा उपन्यास लेखनमा प्रयोग गर्दा पनि सिलसिला तपाईँको त्यो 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 भाषाको प्रयोग चाहिँ प्राञ्जल छ श्रुति मधुर छ मिठासयुक्त छ भने त्यसमा त्यो सङ्गीतको क्वालिटी हुन्छ क्या। हेर्नुहोस् ज्ञात्मकता अथवा श्रुति माधुर्य भनौँ लयात्मकता अथवा त्यसलाई आकर्षणयुक्त भनौँ न त्यो गर्नका लागि चाहिँ मैले चाहिँ जस्तो शीर्षकदेखि नै थोरै त्यो सङ्गीतको निकट होइन त्यो प्राञ्जलताको निकट रहोस् बिम्बात्मक। अहिले भर्खरै यहाँको बजारमा आएको अत्यन्तै लोकप्रिय र धेरै अहिले पाठकहरूको हातमा पुगेको छ र पुग्ने पनि छ त्यो अपरिचित अनुहार रहेको यो कथा सङ्ग्रह छ। अपरिचित अनुहार भयो त्यसपछि फुलेन गोदावरी अब त्यो आफैमा त्यो त्यो शीर्षकमा एक खालको चाहिँ सपाट त भएन नि त्यो अलिकति प्राञ्जल भयो। तादी किनारको गीत शून्य प्रहरको साक्षी आमा नहुँदा एक साँझ मेरा किताबहरूका यी टाइटलहरू हुन् र कतिपय साथीहरूले यो टाइटललाई पनि रुचाइदिनु भएको पनि मैले बुझेको छु भने सबैलाई चाहिँ जस्तो
हामीले शीर्षक जस्तो किताबको शीर्षक मात्रै पनि रहेन, मान्छेकै नामाकरण गर्दा, हामीले बच्चाको नाम राख्दा होइन, छोरीको नाम छोराको नाम राख्दा, सबभन्दा मिठो होइन, सबभन्दा श्रुति मधुर किन राख्न खोज्छौँ? र अर्थपूर्ण, र अर्थपूर्ण भनेको त यो चिज चाहिँ सर्वस्पर्शी छ, सबैलाई हृदय संवेद्य छ, जुन बुझ्छौ नि पुकार्ने गर्यो त्यसको प्रभाव पनि त्यसै किसिमको हुन्छ, त्यसै प्रकारको हुन्छ हजुर। भनेदेखि हामीले नाममा पनि सचेत हुनुपर्छ भन्ने कुरा त स्वतसिद्ध छ। अब यो अपरिचित अनुहारले केही अपरिचित व्यक्तिहरू अथवा वर्गहरूलाई समेट्न खोजेको मैले पाएँ यहाँबाट। यसका अतिरिक्त यो अपरिचित अनुहार कथा सङ्ग्रहभित्र समेट्न खोजेको मुख्य विषय चाहिँ के होला? जस्तो यसमा चाहिँ मलाई के लाग्छ भने यसमा के छ त्यसको निर केवल मेरो पाठकहरूले होइन, यहाँ त अझ के रह्यो भन्दा त्यसपछि फुलेन गोदावरी पछाडि यो ल्याउनु भयो र अहिले, र यी दुईवटा बिचको तात्विक भिन्नता पनि केही छ। त्यसपछि फुलेन गोदावरी चाहिँ मैले मेरो पहिलो पाठकसँग सिरियस संवाद गर्ने कथा सङ्ग्रह थियो। त्योभन्दा अगाडि पनि मैले कथा सङ्ग्रह त निकालेको हुँ, अनामिक यात्री हजुर, त्यो विविध कारणले पाठकका पुगेन अथवा मैले पुर्याइनँ अथवा त्यो बाटोमा कतै हरायो अवरुद्ध भयो त्यसले संवाद गरेन, र म पहिलोपल्ट सिरियसली म पाठकसँग जान्छु गम्भीर रूपले संवाद गर्छु भनेर चाहिँ त्यसपछि फुलेन गोदावरीमा आएको हुँ। त्यसको विशेषता के थियो भने म युवाकालमा विद्यार्थीकालमा पनि त लेख्थेँ कथाहरू होइन, त्यो बेलादेखि लेखेका लेखेर मैले जम्मा पारेका कथाहरूको चाहिँ त्यो एउटा श्रृङ्खला थियो। त्यो भने म एउटा साहित्यको गम्भीर अध्येता अथवा प्राध्यापक अथवा समालोचनाको विद्यार्थी हुनुभन्दा पूर्व रहरले लहरले जो साहित्य लेख्छ नि कसैले, त्यो बेलामा लेखेका कथाहरू पनि थिए भने अहिले चाहिँ गएर चाहिँ त्यो त्यसपछि फुलेन गोदावरीमा आएका प्रतिक्रिया, त्यहाँ भएका समीक्षा समालोचना, त्यसको लागि मैले खाएको गाली अथवा स्याबासी, ती सम्पूर्ण कुराहरूलाई दिमागमा राखेर रा, सचेतनापूर्वक चाहिँ मैले मभित्र रहेको क्षमतालाई मैले सकेसम्म सम्पूर्ण रूपमा चाहिँ म चाहिँ त्यसलाई चाहिँ परिष्कार गरेर भनेर शुद्धिकरण गरेर लिएर आएको चाहिँ यो सङ्ग्रह हो हजुर। त्यसले गर्दाखेरि त्यसमा र यसमा त धेरै के, अनि त्यसपछि फुलेन गोदावरी चाहिँ अलिकति यथार्थको नजिक अनि यो चाहिँ बढी आदर्शको नजिक हो होइन, दुइटै यथार्थको नजिक हुन्, आदर्शको नजिक चाहिँ कुनै पनि छैन, म आदर्शमा त्यति धेरै विश्वास छैन। साहित्यमा त फेरि आदर्श पनि केही रहन्छ, यहाँले गुरुप्रसाद मैनालीको कुरालाई अथवा कथाकारलाई पनि अलिकति अपनाउनुहुन्छ, पुरानो कुरा रह्यो यो, किनकि आदर्शवाद हजुर, त्यो आदर्शवाद पनि छ, यस्तो भइदियो हुन्थ्यो भन्ने दृष्टिकोण त हुन्छ नि, त्यति धेरै छैन मेरोमा। मेरोमा चाहिँ के चाहिँ के चाहिँ छ भने अपरिचित अनुहारमा चाहिँ यही यथार्थको धरातलमा हामीले नदेखिएको नायकत्वको खोजी चाहिँ छ हजुर। जस्तो भूमिका कसको छ त्यहाँनिर कुनै पनि रोल अथवा माथि पुग्नका लागि, जस्तो मानौ एउटा उदाहरणका लागि एउटा सहचालक छ जसलाई हामी खलासी भन्छौँ हजुर हजुर, एउटा यात्रालाई मुकाममा पुर्याउनमा त्यो खलासीको अथवा सहचालकको भूमिका हुन्छ कि हुँदैन? बहुत हुन्छ नि, त्यो चालकलाई दिशा निर्देश गर्ने, जस्तो गाडी पछाडि जाऊ, अनि ती यात्रुहरूलाई कति मिनट खाना खानका लागि त्यो समय व्यवस्थापन गर्ने हो, अनि जाने बेला भयो कि भएन, सबै यात्रु चढे कि चढेनन् होइन, तिनीहरूलाई मुकाममा पुर्याउन त्यो खलासी अथवा सहचालकको भूमिका छ भन्छ। यो त यहाँले सोझो किसिमले राख्नका लागि त्यो ल्याउनु भएको विषय रह्यो है, तर यसले त अब पक्कै पनि यसले यसको सन्देश के भने प्रतीकात्मक रूपमा अथवा व्यञ्जनात्मक रूपमा माने हजुर, र भन्न खोजेको के भने हामीले नायकत्व चाहिँ जहिले पनि राजाहरूमा होइन, चाहिँ ठुल्ठुलो सेनापतिहरूमा, ठुल्ठुलो माथिल्लो वर्गकाहरूमा, नायकहरूमा खोज्यौँ। एउटा सामान्य मान्छे, तल्लो तबकाको मान्छेभित्र नायकत्व कहिले खोज्ने, कसले खोज्ने? मलाई के लाग्यो भने किनकि त्यो वर्गका मान्छे हामी पनि हौँ क्या, तल्लो तबकाबाट सङ्घर्ष गर्दै गर्दै उठेका मान्छे। भनेपछि साहित्यमा अलिकति प्रगतिवाद पनि यहाँले भित्राउनुहुन्छ, जस्तो यो पोलिटिकल प्रगतिवाद चाहिँ होइन होइन, तर एउटा आम रूपान्तरणमूलक हाम्रो दृष्टि, हाम्रो फोकस चाहिँ सम्भ्रान्त उपल्लो शासक वर्गबाट अलिकति आम मान्छेमा जानुपर्छ भन्ने त पक्का पनि कुरा हो। जस्तो अर्को एउटा उदाहरण म भन्छु तपाईँलाई, तपाईँलाई रोकेँ, क्रान्ति हुन्छ नि हाम्रो देशमा ठुल्ठुलो होइन, क्रान्ति हुन्छ, त्यो क्रान्तिमा केही थरी मान्छेहरू अग्रगमन गर्छन्, अगाडि बढ्छन् हजुर, केही मान्छेको जीवन रूपान्तरण पनि हुन्छ मान्छु, कोही सत्तामा पुग्छन् त्यो पनि मान्छु, तर केही मान्छेहरू हुन्छन् जसलाई क्रान्तिले सँगै लिएर हिँड्न सकेको हुँदैन क्या, छोडिएका हुन्छन्, किनारमा हुन्छन्, ती छोडिएका मान्छेहरूको कथा कहिले लेख्ने, कसले लेख्ने?
त्यस्ता छोडिएका मान्छेहरूको कथा लेखेको भनेपछि ती वर्गलाई केन्द्रमा ल्याउने अपरिचित अनुहार भनेकै त्यही हजुर परिचित छैनन् जो छायामा फरिरहेका छन् अथवा घेराबाट जुन निश्चित घेराबाट बाहिर छन् ती वर्गलाई पनि केन्द्रमा ल्याउने यहाँको यत्न अथवा प्रयत्न रहेको छ साहित्यले त्यो कुरा समेटेको छ अब यहाँमा चाहिँ समाज मनोविज्ञान छ अथवा सामाजिक यथार्थ मात्रै प्रस्फुटन भएको पाइन्छ यहाँका रचना दुइटै छ किनकि मेरो लेखनलाई मनोवैज्ञानिक लेखन पनि भनिएकै छ होइन यहाँका रचनाहरू कथाहरूले त्यो कुरा चाहिँ व्यक्त गरेका छन् बिल्कुल र मनोविज्ञानको चाहिँ धेरै ठुलो प्रभाव छ मेरो लेखनमा र यी कथाहरूमा धेरैभन्दा धेरै कथाहरू मनोवैज्ञानिक छन् हजुर त्यसैले यो मनोवैज्ञानिक यथार्थवादी कथाधारा हो यो अब समाज मनोविज्ञानलाई जोडौँ या यौन मनोविज्ञान यौन मनोविज्ञान चाहिँ खासै अलिअलि त अब इन्डाइरेक्ट प्रभाव त छ यहाँको लेखनमा किनकि भिक्षुमा नै समर्पित छ यो कृति होइन त्यसले गर्दाखेरि भिक्षुको प्रभाव व्यक्तिको यौन मनोविज्ञान भनौँ अरू यौनदेखि इतर पनि मान्छेको मनोविज्ञान हुन्छ किनकि यौन मात्रै भएन ती अन्य चाहिँ व्यक्तिगत मनोविज्ञानहरू हरेक कुरालाई त्यसलाई पूर्णता दिन नसक्दाखेरि मनभित्र विविध प्रकारका विचारहरू आवेग अथवा सन्देहका रूपमा आउने गर्छ र समाज मनोविज्ञान समाजको मनोविज्ञान यी सबै खालका मनोविज्ञानहरू सायद अपरिचित अनुहारमा भेटिन्छन् र यहाँले विशेष गरेर यी दुईवटा रचनाहरू पस्किनु भयो पछिल्लो समयमा कविताका क्षेत्रमा पनि त्यत्तिकै यहाँको अग्रणी स्थान छ कविता विशेष गरेर छन्दमा नभएर गद्यात्मकतालाई नै बढी पक्रनुहुन्छ र किन यो छन्द बचाउ अभियानतिर लागौँ जस्तो लागेन यहाँलाई जस्तो छन्द मैले आफै लेखिनँ होइन तर म एउटा समालोचनाको विद्यार्थी एउटा समीक्षक समालोचक पनि हुनुहुन्छ नाताले जहाँ जहाँ छन्दको विषय उठेको छ हजुर छन्दका गोष्ठीहरूको बिचमा म छु अथवा मेरो सम्पर्कमा छन्द कविहरू हुनुहुन्छ मैले जहिले पनि छन्दको पक्षमा वकालत गरेको छु मैले भन्ने गरेको छु छन्द चाहिँ हाम्रो चाहिँ पूर्वीय विराट शास्त्रीय परम्पराको देन हो हजुर र भारतमै पनि अहिले छन्द लेखनको परम्परा चाहिँ वेदकै अङ्गका रूपमा पनि त्यो आउने गर्छ हुँदै हो हजुर र भारतमै पनि अहिले चाहिँ समकालीन कविहरूले छन्द छोडिसकेको अवस्थामा पनि नेपालका कविहरूले छन्दलाई बचाएरै राखेका छन् हजुर होइन अहिले पनि नेपाली कविता धाराको एउटा बुलन्द धारा छन्द कविताको हो भने यसको पक्षमा बोल्ने लेख्ने र यसको प्रवर्धन गर्नेमा मैले आफ्नो योगदान आफ्नो भूमिका बुझेको छु र म त्यो पक्षमा काम गर्छु यद्यपि यो मेरो अज्ञानताका कारणले भनौँ होइन यो त्यो साधना गर्न नसकेका कारणले मैले आफैले छन्द कवितामा कलम चाहिँ मैले चलाइन तर छन्द कविताको एकदमै निकट गीतमा चाहिँ मैले कलम चलाएको छु त्यो गीत पनि एक खालको छन्द कविता ज्ञात्मक नै हुने गर्छ गीत मैले चाहिँ धुमधाम लेखिरहेको छु यहाँसँगको रोचक वार्ता अगाडि बढाउने रहेछौँ त्यसबीचमा यहाँको कुनै कविता रचना चाहिँ हामी सुन्छौँ दर्शकवृन्दले पनि त्यसको अपेक्षा राख्नुहुनेछ मेरा कविताहरू छोटा हुन्छन् होइन यो मैले भनिरहनु पर्दैन तर पनि अर्थपूर्ण हुन्छ अर्थ चाहिँ अब यहाँहरूले त्यसको निरूपण गरिदिनु हुनेछ होइन म सुनाउँछु धराप शीर्षकको मेरो कविता धराप हेरेरै त बितायौँ एक अर्कालाई पुरा बैंस आधा जिन्दगी सबै सबै देख्न पनि त भ्यायौँ मर्यादाका वर्जित र स्वीकृत किल्लाहरू एक दिन कसो झिमिक्क गरेथ्यौँ आँखा चाल मारेर नेपथ्यबाट आएको समयले तिम्रो शिरभरि हिउँ फुलाएर भागेछ मेरो शिरभरि तुसारो छरेर भागेछ निर्निमेष पहरा दिएरै बसेका हामीले कसरी देखेनौ त्यो झर्दै गरेको हिउँ तिम्रो शिरमा त्यो पर्दै गरेको तुसारो मेरो शिरमा हेरेर एकअर्कालाई खै के देख्यौँ र हामीले हेरेर एकअर्कालाई खै के देख्यौँ र हामीले दिएर पहरा हर घडी खै के छेक्यौँ र हामीले धराप शीर्षकको कविता अब यसो अत्यन्तै गद्यात्मकता भए तापनि यहाँका कविताभित्र सृजनाभित्र त्यो छन्दमा एउटा कसीमा बाँधिनु एउटा आफ्नो बाध्यात्मक परिस्थिति होला तर अर्थमा चाहिँ यहाँ अत्यन्तै मार्मिक किसिमका अर्थहरू प्रदान गर्ने किसिमका सृजनाहरू अभिव्यक्त गर्नुहुन्छ यहाँ आफैमा एउटा स्रष्टा हुनुहुन्छ सर्जक हुनुहुन्छ अनुवादक हुनुहुन्छ र एउटा समीक्षक अथवा समालोचक पनि हुनुहुन्छ एउटै व्यक्तिभित्र यी सबै कुरालाई एकैचोटि अगाडि लिएर हिँड्नका लागि कति अप्ठ्यारा परिस्थितिहरू आउने रहेछ जटिल प्रश्न हो यो तर म के सोच्छु भने हामीले बिहानदेखि बेलुकासम्म आफ्नै सोच प्रवाहलाई यसो निर्केल गऱ्यौँ भने हामी एउटै प्याटर्नमा सोचिरहेका हुँदैनौँ नि जिन्दगी हामी बजारमा पुग्दाखेरि ग्राहक अथवा विक्रेताको दृष्टिबाट सोच्छौँ
भने घरमा हामी घरका गृहस्थको दृष्टिकोणबाट सोच्छौँ, काम गर्ने ठाउँमा हामी त्यहाँ कामको कामदारको दृष्टिकोणबाट सोच्छौँ, होइन? जस्तो समाजमा गयौँ भने समाजको अङ्गको दृष्टिकोणबाट सोच्छौँ भने एउटा मान्छेको चेतन प्रवाह 24 घन्टामा ऊ 24 प्रकृतिको हुन्छ। अनि त्यही चिजलाई लेख्ने हो भने जस्तो एउटै विधामा मान्छे जानुपर्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, एउटा कुरो यो छ माधवजी, त्यसैले म एउटै विधामा कहिले पनि अडिइनँ। मैले आदर्शहरू पनि हेर्छु, होइन? जस्तो विश्वेश्वर प्रसाद कोइरालालाई हेर्छु, धेरै विधाहरू लेखेर आउनुभयो, सफलै हुनुभयो। लक्ष्मीप्रसाद देवकोटा हेर्छु, कुन विधा लेख्नु भएन, होइन? धेरै विधा, अब भवानी भिक्षुमा समर्पण गरेको छु किताब, भवानी भिक्षु हेर्छु, कविता पनि लेख्नुभयो, कथा पनि लेख्नुभयो, उपन्यास पनि लेख्नुभयो, धेरै विधा लेख्नुभयो। म धेरै प्रभावित भएको रविन्द्रनाथ ठाकुर, उहाँलाई यसो हेर्छु, ठाकुर टेगोर, होइन? हजुर, यति धेरै विधाहरू लेखेर पनि टेगोर एउटा आदर्श हो भने हामीले पनि त सन्धान गर्दा त हुने रहेछ नि त, यो त वर्जित अथवा गलत कुरा त होइन। एउटा कुरा यो, अर्को एउटा महत्त्वपूर्ण कुरा छ, जस्तो एउटा सोच आयो, एउटा स्रष्टालाई त सोच आउँछ नि, हिँड्दा हिँड्दै, बोल्दा बोल्दै, खाँदा खाँदै, पढाउँदा पढाउँदै के चिज फुर्छ, त्यो फुरेको चिजको एउटा प्रकृति हुन्छ क्या। हेर्नुहोस् हजुर, त्यो फुरेको चिजले कहिलेकाहीँ भित्रैबाट मलाई कविता बना भन्छ क्या। अब तपाईँ म चाहिँ कथाकार मात्रै हुँ भन्नुभयो भने तपाईँले त्यसलाई जबरजस्ती कथा बनाउनु पऱ्यो नि हजुर, कि कथा बनाउनु पऱ्यो कि त त्यसलाई बगेर जान छोडिदिनु पऱ्यो, छोडिदिनु पऱ्यो, बगेर जान छोडिदिन पनि सकिन्न, किनकि त्यो आएको विचार प्रवाहमा हाम्रो लोप पनि हुन्छ, किनकि त्यसमा केही न केही हुन्छ। अब त्यो गीत बन्ने चिजलाई तपाईँले कथा बनाउनु भयो भने कथा राम्रो बन्दैन त्यो, त्यसैले आएको चिज कहिलेकाहीँ गीत बना भन्छ, गीत बनाइदिन्छु, कविता बना भन्छ, कविता बनाइदिन्छु, अलिक बृहत् आकारको छ, घटनाक्रम सहितको छ भने कथा बना, कथा बना भन्छ, कथा बनाइदिन्छु, केही बना भन्छ त्यो बनाइदिन्छु। अनि समालोचकका रूपमा उपस्थित हुँदाखेरि कस्तो लाग्छ, अनि अहिलेका समालोचकहरूको कुरालाई स्रष्टाहरूले अनुसरण गरे जस्तो लाग्छ? जस्तो समालोचना चाहिँ जस्तो स्रष्टा स्रष्टा व्यक्तित्वको पाटो होइन त्यो, जस्तो सृजना व्यक्तित्वको पाटो होइन, जब त्यो सृजना गइसक्छहरूमा त्यस पछाडि त समीक्षकहरू समीक्षा पाठकको हातमा हुन्छ। र चाहिँ मैले समीक्षा गर्दाखेरि चाहिँ जस्तो जस्तो मैले यहाँको किताबमाथि समीक्षा गरेँ, खरो निर्मम पनि समीक्षा गरेँ, हजुर, यहाँले त्यो कुरालाई स्वीकार गर्नु होला नगर्नु होला भन्ने कुरामा म चिन्ता लिन्न। मैले देखेको, मैले भित्रबाट अन्तर्दृष्टिले देखेको कुरा मैले निर्भीक भन्ने गरेको छु, र चाहिँ मेरो विरोध पनि हुने गरेको छ त्यो मलाई थाहा छ, तर मैले मोलेको जोखिम हो नि त त्यो, त्यो जोखिम स्वीकार्य छ, म तयार छु, होइन? दोस्रो कुरो, जस्तो हजुरको बारेमा मैले समालोचना गरेँ, तपाईँले स्वीकार गर्नुभयो भने वेल एन्ड गुड, ठिक भयो, गर्नु भएन भने के हुन्छ भने तपाईँको किताबमाथि लेखेको समालोचना त अरूले पनि पढ्छन् नि त, अरूलाई पनि त छोएको हुन्छ नि त, सिक्नु पर्नेले त्यहाँबाट सिक्छन्, जो नसिक्नु पर्ने हुन्छ उससँग त सबै हार्छन् नि त, अब के गर्न सकिन्छ त नसिक्नेसँग त, त्यसैले यो जोखिम हो र हरेक समालोचकहरूले जोखिम मोडेरै अगाडि बढ्नुपर्छ। तर पछिल्लो पुस्तामा चाहिँ यो समालोचनातर्फ त्यति आकर्षण अलिकति पैदा नभएको पनि देखिन्छ, सृजनाका क्षेत्रमा चाहिँ अलिकति अगाडि बढेको देखिन्छ बरु केही न केही हदसम्म, तर पनि समालोचना गर्नुपर्छ, यो कसैमा कसैलाई सुधार्ने एउटा बाटो चाहिँ तय गर्नुपर्छ भनेर तपाईँहरू जसरी लाग्नु भएको छ, नेपाली साहित्यलाई नै आफ्नो धर्म र कर्म भनेर अगाडि बढेकाहरू पनि अझ लाग्नु भएको छैन, यो अवस्थालाई कसरी पुनरावृत्ति अथवा फर्काउनका लागि के भूमिका खेल्नुपर्छ? खेदपूर्ण कुरा हो, जस्तो समालोचना कमजोर भयो भने सिर्जना कमजोर हुन्छ। तपाईँलाई म एउटा दृष्टान्त भन्छु, होइन? जुन बेलामा यो रिनासेन्स भन्ने पुनर्जागरण काल युरोपमा जो आयो, रेनासा भन्ने, हजुर, त्यो बेलामा चाहिँ अत्यन्त उत्कृष्ट कवि लेखकहरू र चित्रकारहरू आए, यति राम्रा चित्रकार आए कि त्यति राम्रा चित्रकारहरू आएका पनि छैनन् अहिले पनि। र त्यो कारण के रहेछ भनेर एनालाइसिस गर्यो भने के पाइन्छ भने त्यो बेलामा समालोचकहरू यति तीव्र, यति चाहिँ के भन्ने अब तिनीहरू यति निर्मम समालोचकहरूको उपस्थिति थियो कि त्यो बेलामा, र हरेक सर्जकलाई चाहिँ उसले चाहिँ धेरैपल्ट सोच्नु पर्थ्यो आफ्नो सिर्जना पब्लिकमा लानुभन्दा अगाडि, किनकि यस्तो तीव्र समालोचना छ हाम्रो भने हामीले त चाहिँ लरतर सिर्जना अगाडि लग्यौँ भनेदेखि त स्वीकृत हुँदैन भन्ने कुरा थाहा भएर उनीहरूले आफ्नो चाहिँ सिर्जनामा यति धेरै ध्यान दिए कि उत्कृष्ट बनाएर निकाले। जब समालोचना कमजोर हुन्छ सर्जकहरू चाहिँ बेलगाम हुन्छन् के, जब सर्जक बेलगाम हुन्छ नि उसलाई आफ्नै कमजोरी थाहा हुन्न, यो एउटा कुरो। अर्को कुरा तपाईँले सोधेको प्रश्नमा किन नयाँ पुस्ता समालोचनामा छैन जोडिएन, दुई तिनवटा कुरो छ यसमा। समालोचना गर्नलाई तपाईँले राम्रोसँग सिद्धान्तहरू पचाएको हुनुपर्छ, पढेर हरेक विधाका हरेक विधाको, जस्तो
लिटररी थ्योरी साहित्यिक सिद्धान्त हुन्छ हुन त समालोचना थ्योरी अहिले फेरि विधा भनेर आधुनिकताका नाममा फेरि आफ्नो तरिकाका विधा भन्जनदेखि लिएर हरेक आफ्नो तरिकाले जोड्ने प्रसङ्ग पनि आउँछन् फेरि आए पनि हजुर त्यो विधा भन्जनको पनि त ज्ञान त हुनु पर्यो हजुर त्यो विधा भन्जन कसरी गरिन्छ त्यसको विधि प्रविधि के हो त्यसको पछाडिको दर्शन के हो भन्ने ज्ञान त हुनु पर्यो त्यसको लागि धेरै बृहत अध्ययन जरुरी हुन्छ पाश्चात्य सिद्धान्त पूर्वीय सिद्धान्त होइन क्षेत्रीय सिद्धान्तहरू छन् भने क्षेत्रीय सिद्धान्तको अध्ययनको ज्ञान त्यो अध्ययनको ज्ञानको बेडा उठाउन नयाँ पुस्ता त्यति तयार छैन कि भन्ने मेरो शङ्का र आरोप छ एउटा कुरो यो हजुर दोस्रो कुरा के छ भने जोखिम बोल्नुपर्छ आलोचना हुन्छ मन नपराउने मान्छेहरू हुन्छन् दुश्मनहरू कमाइन्छ होइन अगाडि बढ्नेकै त हुन्छ अनि त्यस्तो मान्छेहरूलाई रोकिने कोसिस हुन्छ एउटा उद्घोषकले मलाई एक दिन लोकप्रिय समालोचक भनेर अध्ययन सम्बोधन गर्नुभयो होइन मैले तत्काल के प्रतिक्रिया गरेँ भने लोकप्रिय भन्ने शब्द र समालोचक भन्ने शब्द यी पेरेलल सँगसँगै समानान्तर जानै सक्दैनन् होइन एउटा मान्छेलाई लोकप्रियताको लोभ छ भने ऊ समालोचनामा लाग्दै लाग्दैन लाग्दै लाग्दैन एउटा समालोचकले लोकप्रियताको लोभ नै राख्ने होइन कि त्यसको चिन्ता नै गर्ने होइन यो सामान्य तुच्छ लोभहरू पापहरू अपेक्षाहरू भन्दा मुक्त जो मान्छे हुन्छ नि त्यो समालोचना गर्ने हो त्यसले गर्ने हो उसलाई के मतलब पनि हुनु हुँदैन उसको विरोध हुन्छ उसलाई पहिल्यै थाहा छ भने त्यो जोखिम मोल्नुपर्ने हुन्छ र सायद नयाँ पुस्ताहरू पनि अलिक फेसनमा गयो खादा दोसल्लामा गयो कार्यक्रमहरूको आमन्त्रणमा गयो पुरस्कारहरूमा गयो होइन भने यो कुराको लोभ रहँदासम्म समालोचनामा पाइला राख्दैन र पछिल्लो समय समालोचकहरूको सङ्ख्या क्रमशः घट्दै जानुले यो मनोविज्ञानलाई पनि चरितार्थ गर्छ कि मानिसहरू सेलिब्रिटी सिन्ड्रोम भनौँ न बाट अलिकति ग्रसित छन् यो निर्भीकताको अभाव चाहिँ पक्का पनि छ त्यो निर्भीकता जगाउनु पर्ने जगाउनु पर्यो यो बिच पुनः कविता जोड्छौँ र अगाडि बढ्छौँ यहाँका सृजनामा त्यस्तै किसिमको वजनदारता पाउँछौँ म एउटा समर शीर्षकको कविता सुनाउँछु युद्ध समर हजुर घर बचाउन एक एक पाइलो अगाडि जाँदा समरमा आफ्नै घरको गीत एक एक शताब्दी पुरानो हुँदैछ घर बचाउन एक एक पाइलो अगाडि जाँदा समरमा आफ्नै घरको गीत एक एक शताब्दी पुरानो हुँदैछ एक एक पृथ्वी टाढा हुँदैछ घरका सम्झना बोक्ने आँखामा एक एक हिमाल पर्खाल लाग्दैछ एक एक हिमाल पर्खाल लाग्दैछ एक एक आकाश पर्दा खस्दैछ हावामा एउटा गीत तीव्र सुन्दैछु आजकल यो समर कसका लागि यो समर कसका लागि समरमा जान्छौँ घर छोड्दै जान्छौँ बा आमा पनि बिर्सिँदै जान्छौँ आफन्त पनि बिर्सिन्छौँ देश पनि बिर्सिन्छौँ कर्तव्य बिर्सिन्छौँ यो जद्दोजहद चाहिँ के का लागि त तेरो र मेरो भन्ने भावना खर्चौँ अनि यो के को लागि हो त यो दौड प्रश्न त आउँछ नि आउँछ मैले देखेको छु मेरै समकालीन कति साथीहरू बा आमालाई यहाँ छोडेका छन् कहाँ पुगेका छन् श्रीमती छोडेका छन् कहाँ पुगेका छन् राष्ट्रियताको कुरा छैन राष्ट्र यहाँ त आफै पनि भन्नुहुन्छ म पूर्वको मेची होस् अथवा पश्चिमको महाकाली जहाँ उभिँदा पनि म देश पाउँछु म सर्वभन्दा पहिला राष्ट्रलाई गर्व गर्छु भन्नुहुन्छ यहाँका त्यस्ता रचनाहरू पनि पक्कै छन् र यहाँका ती कथाहरूभित्र पनि ती कुराहरू अभिव्यक्त भएको पाइन्छ हामीले र पछिल्लो समय यहाँ नेपाली साहित्यलाई मानकीकरण गर्ने अन्तर्राष्ट्रियकरण गर्ने अथवा यसलाई अलि विश्वव्यापीकरण गर्ने भनेर विभिन्न आवाजहरू पनि उठ्ने गर्छन् यहाँ तर यो अनुवाद गऱ्यौँ भने यो चाहिँ अझ बढी अगाडि बढ्छ भन्ने कुरा पनि आउँछ पछिल्लो समय तर यो अनुवादको क्रम चाहिँ अलिकति टुटेको पाइन्छ यसलाई जोड्नका लागि के गर्नुपर्छ अथवा कुन वर्ग चाहिँ पछाडि हटेको हो यसबाट यो बडो जटिल छ यो अनुवादको कुरा हजुर के कुरा म मान्छु तपाईँको प्रस्तावना भने नेपाली साहित्य हामीले नेपाली भाषामा लेख्छौँ यसको अन्तर्राष्ट्रिय भाषामा अनुवाद भयो भने अन्तर्राष्ट्रिय पाठकसम्म पुग्छ हजुर अथवा अन्तर्राष्ट्रिय निर्णायकहरूको आँखामा पुग्छ जसले साहित्यको मानकीकरण गर्छन् अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूमा पुग्छ विश्वविद्यालयका पाठ्यक्रमहरूमा प्रवेश पाउँछ अन्तर्राष्ट्रिय भाषामा लेखेर अब अन्तर्राष्ट्रिय भाषामा लेख्न सक्ने सबै स्रष्टा नहुन पनि सक्छन् जस्तो म अलिअलि अङ्ग्रेजी लेख्न सके पनि म नेपाली नै लेखिरहेको हुन्छु अङ्ग्रेजी भाषालाई आफ्नो एउटा कर्मका रूपमा नियुक्त भए तापनि एउटा मर्म अथवा हृदय चाहिँ नेपाली भाषामा अभिव्यक्त गर्नुभएको छ यसरी नै अन्य स्रष्टाहरूमा पनि त्यो मन जानु आवश्यक छ एउटा सामूहिक प्रयास हुनु जरुरी छ एउटा महेश पौडेल र एउटा बलराम अधिकारीले होइन अथवा एउटा अर्को कोही अनुवादकले मात्रै गरेर केशव सिग्देल भनौँ मेरो हजुर अग्रज हामी केही छौँ होइन यस्तो सङ्ख्या बढ्नु जरुरी छ
र साँच्चै सार्थक कृतिहरूको छनोट र अनुवाद हुनु चाहिँ जरुरी छ। अब मलाई यहाँले भनिदिनुहोस् न, वास्तविक जीवनमा देखिने महेश पौडेल र सृजनामा देखिने महेश पौडेल बीचको तात्विक त बिल्कुल फरक छ। जस्तो सृजनामा महेश पौडेल ज्यादै कोमल छ, हजुर, अश्रुसिक्त छ, हृदय प्रधान छ। सृजनामा चाहिँ होइन, मृदुल कुराहरूको टिपोट गर्छ, गीतमा पोखिन्छ, एकदम कमल हो के, हल्लिरहने पृथ्वी जस्तो छ हजुर सिर्जनाभित्र। वास्तविक जीवनमा चाहिँ ऊ कठोर छ, हत्तपत्त टेर्न पनि टेर्दैन, जोखिम पनि मोल छ, तर बाहिर देख्दाखेरि व्यावहारिक रूपमा त त्यस्तो देखिँदैन। अनि जस्तो समालोचनामा जब ऊ पोखिन्छ, अनरुली जस्तो छ के, हेर्नुहोस्, ऊ दायाँ बायाँ पनि हेर्दैन, भन्छु भनेर गएको कुरो भनेरै आउँछ ऊ। त्यो भनिरहँदा पाँचवटा साथी बिग्रिन्छन् उसलाई थाहा छ, सम्बन्धहरू बिग्रिन्छ थाहा छ, आइसकेको पुरस्कारहरू फुत्किन्छ थाहा छ, अनुभव पनि छ मेरो बोलेकै कारणले। तर त्यो पुरस्कार होइन, भोलिको वाहवाहीको लोभ भन्दा मलाई मेरो कुरो व्यक्त गर्न पाउँदाको खुसीको लोभ बढी छ, किनकि भन्ने हो के भन्दाखेरि होइन, त्यसको तत्काल त्यही तात्कालिक केही रिएक्सनहरू होला, मेरो हातैमा आएको केही पारितोषिक अथवा पुरस्कारहरू गुम्ला, त्यसको मलाई रत्तिभर पनि लोभ हुँदैन। तर म जे भन्न गएको त्यो भनेरै फर्किन्छु म, होइन, सभा समारोहमा होइन, गोष्ठीहरूमा, किताबको विमोचनहरूमा जाँदाखेरि, त्यस्तो घरमा कहिलेकाहीँ भनौँ न मलाई माया गर्ने, यसलाई जोखिम नहोस् भनेर घरबाट पनि सल्लाह हुन्छ, ठिकठाक बोलेर आइज है, सन्तुलित बोलेर आइज है, फेरि जोखिम बोल्नु हुँदैन भनिएको हुन्छ, हस् हस् भन्छु गएर म जे टिपोट गरे हुन्छु त नबोली फर्किन्न म। अनि यो चाहिँ एक खालको चाहिँ यो द्वैत छ क्या, सिर्जनामा र समालोचना र व्यवहारमा म अलिक द्वैतै छु, मलाई यो मनपर्छ। अब म के गर्ने अब हेर्नुहोस्, त्यो हरेक अवस्थामा त्यसरी नै प्रस्तुत भइदिनु पनि पर्छ। अब अनि यो बिचमा यहाँको पुनः रचना सुन्छौँ, त्यस पछाडि यो हाम्रो संवादलाई अगाडि बढाउँछौँ। शरणार्थी शिविरमा, हजुर, शरणार्थी शिविरमा दुवैतिर थिए बन्दुकका नाल, शरणार्थी शिविरमा दुवैतिर थिए बन्दुकका नाल, एउटा बर्साउँथ्यो गोली, अर्को बर्साउँथ्यो तर्क र विचारहरू, कुनै पनि तिर कुनैबाट पनि तर निस्कदैन थियो देश, कतैबाट पनि आउँदैन थियो रोटीको एक अवशेष। शरणार्थी शिविरमा कतैबाट पनि रोटी चाहिँ आउँदैन, देश आउँदैन, रोटी आउँदैन, एकातिरबाट गोली आउँछन्, एकातिरबाट विचार र तर्क आउँछन् बन्दुक, तर कहीँबाट रोटी आउँदैन, कहीँबाट देश आउँदैन शरणार्थीको। भनेपछि व्यङ्ग्य बाण चाहिँ यहाँनिर शरणार्थीको अवस्था चाहिँ चित्रण दयनीय अवस्था, त्यो कारुणिक अवस्थालाई यहाँले शब्द चित्र मार्फत जसरी बुझिदिनु भएको छ हैन है। अब यहाँलाई अङ्ग्रेजी भाषामा रचना सृजना गर्दा बढी आनन्द लाग्छ या नेपाली भाषामा लेख्न? छिटो म अङ्ग्रेजी लेख्छु, हजुर, अङ्ग्रेजीको त्यो जस्तो अचेल म कापीमा लेख्दिनँ, सिधै टाइप गर्ने हो, हजुर हजुर, म एउटा ड्राफ्ट पनि बनाउँदिनँ कागजमा, सिधै ल्यापटपमा पटक गर्छु। त्यो अङ्ग्रेजी भाषामा ह्रस्व दीर्घ हलन्त आदि इत्यादि नहुने, संयुक्त अक्षर नहुन हुनाले लेखन अङ्ग्रेजीमा छिटो, हजुर, छिट्टो लेख्छु, फास्ट फुड जस्तो, तर आनन्द मलाई नेपाली लेखेपछि नै आउँछ, मलाई सन्तुष्टि, एउटा नेपाली कथा लेखिसकेँ, एउटा गीत बनाएँ, होइन, एउटा कविता लेखेँ भने त्यो आनन्द जो छ नि अङ्ग्रेजीको नेपाली लेखनको, त्यो अङ्ग्रेजीमा म पाउँदिन। त मेरो हृदय चाहिँ यति धेरै नेपाली नेपाली छ क्या, एकदमै त म आफै अनुभव गर्छु, होइन, यहाँलाई कुनै अंश अङ्ग्रेजीको कुनै त्यस्तो सेन्टेन्स अथवा कुनै पार्ट यो लेख्दा चाहिँ मलाई अलि आनन्द आयो भन्ने त्यस्तो कुनै प्रसङ्ग छ भने? जस्तो मैले मेरो एउटा अङ्ग्रेजीको कथा सङ्ग्रह प्रकाशित छ होइन, अफ वाल्स एन्ड फिजन्स भन्ने, त्यसमा केही कथाहरू छन् त्यहाँभित्रका, त्यहाँभित्र दुईवटा कथा, दुई तिनवटा कथा चाहिँ त्यो लेखिसकेर मलाई साह्रै आनन्द नै, मनको पीडाको विरेचन भयो जस्तो लागेको छ। त्योभित्र एउटा कथा के छ भने, वेटिङ फर ग्रान्ड मदर भन्ने छ, हजुरआमाको प्रतीक्षामा एउटा सानी बालिकाले मेरी हजुरआमाको मृत्यु हुँदैछ भन्ने थाहा पाउँछ, हजुर, र मृत्यु भनेको बैतडी नदी पार गरेर अर्को लोकमा जाने भनेको सुन्छे, ऊ कर्णाली किनारमा छ र उसलाई के लाग्छ भने मृत्यु भएपछि तर्ने नदी यही कर्णाली हो, मृत्यु भएपछि हजुरआमा यो कर्णाली नदी तर्छिन्, पल्लो किनारदेखि जङ्गल सुरु हुन्छ,
एक्लै कसरी जान्छिन् भनेर ऊ पीडित हुन्छे र ऊ गएर हजुरआमा जानुभन्दा अगाडि कर्णाली किनारमा गएर त्यहाँ डुङ्गा चलाउने एउटासँग खुसामत गरेर सुनको औँठी दिन्छु दाई मलाई कर्णाली पारी पुर्याइदेऊ भनेर पारी पुगेर दिनभरि पर्खिन्छ कि ऊ त्यो एउटा बालिकाको मृत्यु चेत र मनोविज्ञान त्यसमा मैले कथा लेखेपछि मलाई साह्रै आनन्द आयो त्यस्तो अलौकिक आनन्द होइन मैले धेरै सिर्जनाहरूमा आफै पाउँदिनँ त्यस्ता मोडहरू छन् लेखनमा त्यो मैले अङ्ग्रेजीमा लेखेको कथा नेपालीमा त्यस्तो कुनै लाग्छ नि नेपालीमा पनि मैले यहाँनिर लेख्दाखेरि चाहिँ हृदय छोयो र पाठकहरूको पनि मन छोयो भन्ने लाग्छ कहिलेकाहीँ त्यस्तो मेरो एउटा त्यसपछि फुलेन गोदावरी कथाभित्र चाहिँ के प्रसङ्ग छ भने यो भारतको प्रसङ्ग हो हजुर नागा भन्ने जात र कुकी भन्ने जातको बिचमा एकअर्कालाई मार्ने एउटा युद्धै सुरु भयो हजुर त्यो 1984 लिएर 95 यो सालतिर हो सनको अनि त्यो कुकी भन्ने एउटा जातले नागा भन्ने जातलाई मार्ने नागाले कुकीलाई मार्ने अनि यसै क्रममा एउटा कुकीको गाउँमाथि नागाहरूले आक्रमण गरे अनि त्यो आक्रमणमा भएको एउटा पात्रले पछि हामीलाई कथा सुनायो कसरी मार्यौँ भन्ने क्रममा होइन कथा सुनाउँदा सुनाउँदा उसले के सुनायो भने दुश्मनको समूल नाश गर्नुपर्छ भन्ने मनोविज्ञानले गर्दाखेरि गर्भवती आमालाई पनि मारे हुँदाहुँदा एउटी सानी छोरी बोकेर चाहिँ भागेकी एउटी आमा गुफाभित्र थिइन् होइन त्यो गुफाभित्र ती आमा र छोरी छन् बाहिर दुश्मन छ क्या तरवार लिएर त उनीहरूको बिचको लामो संवाद छ अनि संवादको बिचमा उसमा उसभित्र अनेक प्रश्न हुन्छन् नि त आमालाई कसरी मार्ने दुश्मन कि आमा हो तर मेरै आमा जस्तो देख्छु भनेर धेरै अन्तर्द्वन्द हुन्छ र अन्तमा उसलाई एउटा जिम्मेवारी बोध के हुन्छ भने उसको चाहिँ उसको कमान्डरले उसलाई भन्छ के हेरिरहेछस् भन्दाखेरि ऊभित्रको त योद्धा व्यक्तित्व जागेर आउँछ र उसले एक प्रहारमा आमा र छोरीलाई एकैचोटि काटिदिन्छ क्या कथाभित्र यो चिज लेखिसकेपछि मैले कथा बिचमा रोकेको छु मध्यराततिरको कुरा हो स्थगन भएको छ मेरो कथा मैले चिसो पानी पिएको छु एकछिन सुस्ताएको छु र अर्को दिन मात्रै यो कथा समाप्त गरेको छु मैले कुनै पनि कथा लेख्दा यस्तो कथाभित्रले मलाई यत्तिको पिरो लिएको अर्को कुनै कथा छैन भनेपछि त्यति अर्थपूर्ण मर्मस्पर्शी त्यो भित्र अब यो के भयो अब यो मेरो व्यक्तिगत बुझाइ चाहिँ के भयो भने मेरो हृदयको कोमलताले मेरो पात्रले आमा मारेको कुरो मलाई आफै चित्त बुझेन आफैलाई चित्त बुझ र आफै विद्रोह गर्यो कि यस्तो किन लेखेको यस्तो लेख्नुहुन्छ एउटा मनले अर्को मनलाई कुरा गर्यो तर भएको घटना हो होइन हजुर त्यसलाई मैले कुनै न कुनै रूपमा कथामा ल्याउनु खोजेँ ल्याएँ प्रकाशित पनि भयो लोकप्रिय पनि भयो कथा तर त्यो त्यसले मलाई जसरी पिरोल्यो नि सिर्जनाले यस्तो अर्को अनुभव छैन मसँग अर्को एउटा अनुभव सानो सुनाउँछु म होइन म घरमा एकदम ठुलो पीडामा थिएँ एकचोटि हजुर घरमा दुःख बिमार थियो दिनरातको त्यस्तै रुवावासी थियो केही दुर्घटनाहरूबाट म गुज्रेको छु होइन त्यो बिचमा एउटा चलचित्र बनाउने चलचित्र कर्मीहरूको टोली आयो हजुर मलाई भेट्न आए उनीहरूको आग्रह के थियो भने गीत लेख्नु पऱ्यो सर एउटा बहुत दुःखको गीत एउटा सुखको गीत कथा त्यस्तो छ भन्नुभयो हुन्छ भने उहाँहरू जानुभयो अनि मैले कापी निकाल्ने कलम निकाल्ने दुःखको गीत मैले सर लेखेँ मैले यति छिटो लेखेँ दुःखको गीत पर्दा भो आफ्नै परेली बत्ती निभेको बेला घाउ दुखेको बेला आफ्नै परेली पर्दा भयो आफ्नै परेली पर्दा भयो गीत लेखेँ आमालाई सुनाएँ आमा त्यहीँ हुनुहुन्थ्यो आमा धरधरी रुनुभयो अहिले पनि त्यो गीत आएपछि आमाको तर त्यो सुखको गीत मैले 6 महिनासम्ममा पनि लेख्न सकिनँ किनकि त्यो परिस्थिति सिर्जना भयो परिस्थिति नै थिएन नि दुःखको गीत तत्काल लेखेँ रेकर्डिङ पनि भयो शिव परियारले गाएका छन् युट्युबमा छ हेर्नु होला तर त्यो सुखको गीत मैले लेखिनँ र 6 महिनासम्म अब गीत सुटिङ भयो सबै अरू फिल्म सुटिङ भयो गीत पर्खिरहेछन् होइन र मैले अन्तमा हात उठाएँ यो गीतमाबाट हुँदैन भनेपछि उहाँहरूले अर्कै स्रष्टा समाएर अर्कै गीतकारसँग त्यो गीत लेखाउनु भयो चलचित्र बन्यो चलचित्र गयो देशमा प्रदर्शन भयो हेरियो यस्तो हुन्छ हेर्नुहोस् अब एउटा स्रष्टा कुन बखतमा चाहिँ यहाँले दुःखको प्रसङ्ग त जोड्नु नै भयो कुन बखतमा चाहिँ खुसी हुने रहेछ अब त्यो थाहा छैन समालोचक एउटा सर्जक चाहिँ दुईवटा मोडमा खुसी हुन्छ एउटा जब उसलाई लाग्छ नि मैले एउटा सार्थक सिर्जना गरेँ आहा मलाई मनमा आएको कुरो एउटा कथाको आकारमा आयो र त प्रकाशित हुनुसँग मतलब हुँदैन कि
मैले मेरो मनमा चाहिँ आइरहेको ध्वनि चाहिँ जब यसरी छापामा पेपरमा आउँछ नि देखिन्छ नि मैले सिर्जना गरेँ भन्ने मोडमा उसलाई खुसी लाग्छ। दोस्रो चाहिँ जब त्यो सिर्जनाले दिन खोजेको चिज पाठकसम्म पुग्यो भन्ने ज्ञान हुन्छ नि। कहिलेकाहीँ मैले लेखेको एउटा पाठकको बुझाइ उल्टो हुन्छ नि त, हुन्छ नि त त्यो। तर मैले दिन खोजेको चिज र पाठकले बुझेको चिजमा एउटा चाहिँ एउटा समन्वय भयो, त्यो बिचमा एउटा मेलमिलाप भयो, मैले भन्न खोजेकै चिज सम्प्रेषण भयो भन्ने कुराको बोध हुन्छ, एउटा स्रष्टा ज्यादै खुसी हुन्छ। हाम्रो कार्यक्रम नै सभ्यता रहेका कारणले अब यहाँलाई एउटा प्रश्न राख्नु नै पर्ने हुन्छ, नेपाली सभ्यता केमा पाउनुहुन्छ? गजबको प्रश्न भयो। मैले राष्ट्र चरित्र भन्ने गर्छु कि, हेर्नुहोस् हजुर, यसलाई अलिकति विश्लेषण गरौँ, विवेचना पनि गरौँ। नेपालीहरूको राष्ट्र चरित्रलाई हामीले मेची महाकालीको सीमामा मात्रै पनि नबुझौँ, हामी जहाँ भए पनि होइन हामीसँग त्यो चरित्र हुन्छ। त्यो चरित्र भनेको कस्तो हो भने हामी कस्तो भूगोलमा हुर्क्यौँ भन्दाखेरि ढुङ्गामा पनि माटोमा पनि हावामा पनि पानीमा पनि देवत्व देखेर हुर्केका हुन्छ। प्राणत्व जे चिजमा पनि हामी प्राण तत्त्व देख्छौँ, देवत्व देख्छौँ। त्यसैले नदीलाई पनि घात नगर, यस्तो व्रतबन्ध तपाईँको भयो भने व्रतबन्धमा तपाईँले दीक्षा दिँदाखेरि के भन्छन्, नदीमा फोहोर गर्नु हुँदैन है अबदेखि, होइन, नदी नालाहरूमा जलस्रोतहरूमा फोहोर नगर्नु, होइन, धरतीलाई समर्पण गरेर खाना खानु, अब शनि भनेको के हो हजुर, भने हरेक चिजमा देवता देख्ने। चन्दन हो यो देशको माटो, तपो भूमि हर ग्राम हो, हर देवी हर बाला देवी की प्रतिमा, बच्चा बच्चा राम हो। यो हाम्रो राष्ट्र चरित्र हो, हरेक चिजमा देवता देख्छौँ, हिमालमा पनि देवता देख्छौँ। हिमालय पर्वतको त हामीले कथै बनायौँ नि त, पुराणमा त कथा आउँछ नि हिमालको, होइन, हिमालय कि छोरी पार्वतीको शिवको सब कथा भनेको हरेक प्रकृतिको तत्त्वलाई देवत्वकरण गर्ने सभ्यता एक। दोस्रो कुरा, हामी चाहिँ कस्ता हौँ भने हिन्दू बौद्ध र किराँत यो नेपालको डालोबाट उठेका दर्शनहरू हुन्, धर्महरू हुन्। तर एकअर्कालाई हामीले कहिल्यै मारेनौँ कि, हेर्नुहोस्, एउटा हिन्दूले बौद्ध मारो अरे, बौद्धले किराँत मारो अरे, धर्मको बिचमा निषेध भयो अरे, धर्म युद्ध भयो अरे भन्ने सुनिँदैन नि। बरु हिन्दूहरूले बुद्धलाई पनि चाहिँ भगवान्को चाहिँ अवतार मानेर पूजा गरे, हजुर, बुद्धको र हिन्दूको देवी देवताको एकै ठाउँ राखेर पनि मन्दिरहरूको निर्माण भयो। किराँतेश्वरलाई शिवको अर्को अवतार मानियो, होइन, किराँतहरूले पनि शिव मानेका छन्, होइन, चाहिँ जस्तो शेर्पाहरूले डोल्मा भनेको पनि पार्वती नै हो, होइन, त पद्मसम्भव भनेको पनि तपाईँको चाहिँ शिवजीको एउटा चाहिँ एउटा आकार, एउटा आकृति अवतार हो भने एकअर्कासँग देवी देवता मानेर सिन्क्रेटिक रिलिजन भन्छ क्या यसलाई, एउटा समय समन्वय पारिकारी धर्म दर्शनको एउटा भूगोल हो यो। यो नेपालीहरूको राष्ट्र चरित्र हो, कसैले कसैलाई निषेध गर्दैन, यो हाम्रो चरित्र हो। हामी जहाँ गए पनि हेर्नुहोस् सबैसँग मिल्न सक्ने, जहाँको भूगोलमा गए पनि सर्वै भवन्तु सुखिनः गर्ने, वसुधैव कुटुम्बकम् गर्ने एउटा। अर्को तेस्रो छ एउटा, हामी झगडा गर्छौँ कहिलेकाहीँ, नगर्ने होइन, गर्छौँ, कहिले राजनीतिक विचारले झगडा गर्छौँ, कहिले क्षेत्रले झगडा गर्छौँ, के गर्छौँ, सानसाना झगडा, तर हामी आफ्नो झगडा जहिले आफै मिलाउने जात हौँ। हामीले हाम्रो झगडा मिलाइदिन छिमेकी चाहिँदैन। विश्वमा धेरै युद्धहरू भए जहाँ युनाइटेड नेसन जानु पर्यो, जहाँ अमेरिकाले हस्तक्षेप गर्नु पर्यो, जहाँ चिनले हस्तक्षेप गर्नु पर्यो, मिलाइदिनु पर्यो नि। नेपालको इतिहास त्यस्तो होइन, लड्छौँ, बाह्रमुदे पनि आफै गर्छौँ, बृहत् शान्ति सम्झौता पनि आफै गर्छौँ, संविधान संशोधन पनि आफै गर्छौँ, घर परिवार पनि आफै मिलाउँछौँ। त्यो हाम्रो नेपाली सभ्यताको एउटा परिचय। हस्, व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रममा उपस्थिति भइदिनु भयो, यहाँलाई विशेष विशेष धन्यवाद। धन्यवाद यहाँलाई र दर्शक श्रोतालाई पनि नमस्कार। समादरणीय दर्शकबिन्द, नेपाली सभ्यता र संस्कृति अनि यहाँका साहित्य यी विविध पाटाका बारेमा हामीले विविध श्रृङ्खलाहरूमा चर्चा गर्ने गर्छौँ र आजको कार्यक्रममा लामो समय अङ्ग्रेजी केन्द्रीय विभागमा अङ्ग्रेजी विषय अध्यापन गरे तापनि नेपाली साहित्य सृजना अनुवाद समालोचना विविध विधामा कलम चलाउने र नेपाली पहिचानलाई अक्षुण्ण राख्नुपर्छ भनेर युवा वर्गलाई पनि एउटा मूल घेरामा ल्याउनका लागि अहोरात्र खट्नुहुने वरिष्ठ सर्जक महेश पौडेलसँग चर्चा गऱ्यौँ। आगामी अङ्कमा फरक विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्, नमस्कार।